दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह ब्रुसेल्स समिटको वर्ल्ड एसोसिएसन अफ द मेजर मेट्रोपोलिस सञ्चालक समितिको सदस्यमा निर्वाचित। के हो त मेट्रोपोलिस र यसले कसरी अन्तर्राष्ट्रिय क्षेत्रहरूमा काम गर्दछ? अब मेयर बालेनले के काम गर्नुपर्ने हुन्छ त? आउनुहोस् आजको भिडियोमा यसै विषयसँग रहेर चर्चा गरौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह मेट्रोपोलिसको सञ्चालक समितिको सदस्य निर्वाचित भएका छन्। ब्रुसेल्स समिटमा मेयर बालेनलाई वर्ल्ड एसोसिएसन अफ द मेजर मेट्रोपोलिसले सञ्चालक समितिको सदस्यमा निर्वाचित गरेको मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। उनका अनुसार जेठ 29 देखि 32 सम्म भएको समिटले मेयर बालेनलाई 2024 देखि 2026 सम्मका लागि सञ्चालक समितिको सदस्यमा नियुक्त गरेको हो। मेट्रोपोलिस शहरी चुनौतीहरूलाई सम्बोधन गर्न र दिगो विकासलाई प्रवर्धन गर्ने महानगरीय क्षेत्रका प्रमुख शहरहरूको अन्तर्राष्ट्रिय नेटवर्क हो। यसले रणनीतिक अभिमुखीकरणको विकास र महानगरको मिसनको विकास र उपलब्धिका लागि आवश्यक निर्णयहरू अनुमोदन गर्दछ। यसले विभिन्न शहरहरूबीच भएका ज्ञान, उत्कृष्ट अभ्यास र अनुभवहरू साटासाट गरी स्थानीय सरकारबीच सहयोग आदान प्रदान गर्नुका साथै साझा शहरी समस्याको समाधानको प्रयास गर्छ। यस्तै शहरी शासन, सामाजिक समावेशीकरण, दिगो विकासका क्षेत्रमा पनि मेट्रोपोलिसले काम गर्ने गर्छ। संस्थाले सम्मेलन, सेमिनार र विभिन्न परियोजना मार्फत मेयर, नीति निर्माता तथा विशेषज्ञहरूलाई शहरी विकासका लागि व्यावहारिक समाधानहरू खोज्न सघाउँछ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएर आएदेखि उनको चौतर्फी चर्चा परिचर्चा सुरु भएको थियो र अहिले पनि चलिरहेकै छ। उनले काठमाडौँमा फोहोर मैला व्यवस्थापनदेखि लिएर रोडमा ट्राफिक जामको समस्या समेत कम गर्ने विभिन्न कार्यहरू गर्दै आएका छन्। उनका विभिन्न कामको देश तथा विदेशमा चर्चा भइरहेका छन्। उनी यति बेला नेपालमा र विदेशका विभिन्न देशका समाचारमा हेडलाइन बनेका छन्। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले चालु शैक्षिक सत्रदेखि कक्षा 11मा निजी विद्यालयले दिने छात्रवृत्तिका लागि आफै विद्यार्थी छनौट गर्ने भएको छ। मेयर बालेन शाहले महानगरपालिका आफैले विद्यार्थी छनौटका लागि परीक्षा सञ्चालन गर्ने बताएका छन्। उक्त परीक्षाबाट सामुदायिक विद्यालयमा अध्ययन गरेको, जेहेन्दार, पिछडिएको क्षेत्र, आदिवासी, जनजाति, गरिब आदि आधार तयार गरी योग्यता क्रमका आधारमा छात्रवृत्ति पाउने विद्यार्थी छनौट गर्ने बताएका हुन्। यसरी छनौट गरेका विद्यार्थीलाई निजी विद्यालयले छात्रवृत्तिमा पढाउनु पर्नेछ। यस्तै दर्शकवृन्द, यता कालीमाटी स्थित नील बाराही माध्यमिक विद्यालयमा 9 कक्षामा पढ्ने विवेक भट्टले विद्यालयमै ब्युटिसियन एन्ड हेयर स्टाइल तालिम लिए। 90 घण्टाको तालिमपछि उनलाई कपाल काट्न, जुरो बनाउन, थ्रेडिङ र क्लिन्जिङ गर्न आउँछ। काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे, किताब बिनाको शुक्रबार अन्तर्गत विद्यालयहरूमा विभिन्न 10 विधामा 90 घण्टाको तालिम सञ्चालन गरिरहेको छ, जसमध्ये नील बाराही माविमा ब्युटिसियन एन्ड हेयर स्टाइल तालिम दिएको थियो। यो विद्यालयमा तालिम दिने 30 मध्ये 28 जना छात्रा छन्। तालिमबाट उत्साहित विवेक भन्छन्, मैले यति सिकेको कारण अब दिदी र मम्मी पार्लर जानु पर्दैन, अब म त ब्युटी पार्लर नै चलाउन सक्छु। अर्की विद्यार्थी आशा शाह पनि निशुल्क सिप सिक्न पाएकोमा खुसी छिन्। हामीले यति सिक्न पनि धेरै खर्च लाग्थ्यो, समय छुट्याउनु पर्थ्यो, हामीले त स्कुलमा नै सिक्न पायौँ, उनले भनिन्। आशालाई यो तालिमले हातमा मेहन्दी लगाउन, नेल आर्ट गर्न, कपाल काट्न, थ्रेडिङ, मेनिक्युर, पेडिक्युर गर्न सिपालु बनाएको छ। विद्यालयमा तालिम अन्तिम चरणमा पुगिसकेको छ। पाठ्यक्रममा नेल आर्ट र मेहन्दी लगाउन सिकाउनु पर्ने व्यवस्था नभए पनि विद्यार्थीहरूको रुचिको कारण सिकाएको प्रशिक्षक ललिता नेमकुल श्रेष्ठले बताइन्। 90 दिनको तालिमले विद्यार्थीमा सकारात्मक प्रभाव पारेको विद्यालयका सहायक प्रधानाध्यापक नारायण भट्टराईले बताए। उनले भने, बाहिर पैसा तिरेर सिक्नुपर्ने सिप विद्यालयमै सिक्न पाउँदा खुसी छन्। विद्यालयमा बुक फ्री फ्राइडेको दोहोरो प्रभाव देखिएको उनले बताए। कतिपयमा पढ्न नपर्ने, खेल्न, नाच्न, गीत गाउन पाउने भनेर उत्साहित भएर आउँछन्, कतिपय चाहिँ पढाइ हुँदैन भनेर नआउने पनि भएको छ, भट्टराईले भने। त्रिपुरेश्वरको विश्व निकेतन माविले ब्युटिसियन एन्ड हेयर स्टाइल र प्लम्बिङ, स्केचिङ एन्ड स्कल्पचर गरी 2वटा तालिम सञ्चालन गरेको छ। ब्युटिसियन एन्ड हेयर स्टाइल तालिम गत शुक्रबार सकिएको छ भने प्लम्बिङ, स्केचिङ एन्ड स्कल्पचर तालिम जारी छ। प्लम्बिङ सिकिरहेका रबिन पाण्डे भन्छन्, अब म त घरमा धारा जोड्न, ट्याङ्की चुहिएको टाल्न आफै सक्छु।
उनलाई अझै केही समय सिक्न पाए प्लम्बिङ गरेर जीविकोपार्जन नै गर्न सक्ने आत्मविश्वास जागेको छ। वाल्मीकि पटेललाई पनि 90 घण्टाको सिपले आत्मबल बढाएको छ। उनी भन्छन्, आफ्नै रुचिले सिकेकोमा खुसी त छु नै, र यो सिकेपछि म यो गर्न सक्छु भन्ने कन्फिडेन्स बढाएको छ। प्लम्बिङ सिक्ने 30 जना मध्ये 24 छात्र र 6 छात्रा छन्। तालिममा सहभागी विद्यार्थीहरू रमाइलोसँग सिकिरहेका प्लम्बिङकी प्रशिक्षक सम्झना श्रेष्ठ बताउँछिन्। किशोर अवस्था भएर होला कहिलेकाहीँ चाहिँ सिक्नभन्दा बढी रमाइलो गर्न खोज्छन् उनले भनिन्। स्केचिङ एन्ड स्कल्पचर सिक्ने 30 जना विद्यार्थी मध्ये 22 जना छात्रा छन्। गत शुक्रबार प्रशिक्षकले विद्यार्थीहरूलाई मूर्तिकला बनाएको देखाउन भक्तपुर लगेका थिए, जसमध्ये मेलिना पुलामी, खुशबु जैसवाल, कुन्ती शाह, प्रीति शाह र प्रिया शाह गरी 5 जना माटोको पाला बनाइरहेका थिए। पाला बनाएर देखाउँदै प्रीति शाहले भनिन्, यस्तो पाला देख्दा कसरी बनाउने होला जस्तो लाग्थ्यो, अहिले आफैले बनाउन सिकेँ। 90 घण्टाको सिकाइले माटोको पाला गमला बनाएर भए पनि जीवन धान्न सक्ने आत्मविश्वास पलाएको कुन्ती र प्रिया सुनाउँछन्। बुक फ्री फ्राइडेले विद्यार्थीहरूमा उत्साह थपेको विद्यालयका सूचना अधिकारी डिल्लीराम पौडेलले बताए। शुक्रबार अतिरिक्त क्रियाकलापमा रुचि राख्ने विद्यार्थीहरूका लागि त चाड जस्तै भएको छ। उनीहरू आफूले मन लागेको क्रियाकलाप गर्न पाउने भएपछि उत्साहका साथ विद्यालय आउन थालेका छन् उनले भने। विद्यालयले शुक्रबार किताबका विषय नपढाई विभिन्न सिपहरू सिकाउने गरेको छ। बुक फ्री फ्राइडे सुरु गर्दा पढाइ नहुने भन्दै कतिपय अभिभावकले बालबालिका विद्यालय नपठाउने पनि गरेका थिए, तर विद्यालयले सम्झाइ बुझाइ गरेपछि पठाउन थालेका विद्यालयका प्रधानाध्यापक हेरम्बराज कण्डेलले बताएका छन्। कक्षा 6 मा अध्ययनरत प्रियान्सी सहित 4 जनाले विद्यालयमा नृत्य सिकेका छन्। शुक्रबार त यसै रमाइलो लाग्छ, दिउँसोभरि नाच्न गाउन खेल्न पाइन्छ उनले भने। उनीहरूलाई कसैले गीत गाएर कसैले मादल र मुरली बजाएर साथ दिन्छन्। नेपाली विषयकी शिक्षक मीना कण्डेल शुक्रबारको गतिविधिले अरू दिनको क्रियाकलापमा पनि सकारात्मक प्रभाव परेको बताउँछिन्। शुक्रबार त खुसी हुने नै भए अरू बार पनि पहिलाभन्दा अलि बढी उत्सुकता देखिन्छ उनले भनिन्। यस्तै काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्ति भरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी संघीय शिक्षा कानूनमा तोकिए बमोजिम हुनेछ भन्ने व्यवस्था राखिएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागका शिक्षा अधिकृत सीताराम कोइराला कानूनमा भएको व्यवस्था पालना गर्न स्मरण गराइएको बताउँछन्। यो व्यवस्था सबैले पालना गर्नुपर्छ। उजुरी परेको खण्डमा अनुगमन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ उनले भने। निजी विद्यालयको प्रतिनिधिमूलक संगठन प्याप्सन र एन प्याप्सनका पदाधिकारीहरू भने निजी विद्यालय कम्पनी ऐन अनुसार दर्ता भएकाले तलब भत्तामा शिक्षा ऐन नभई श्रम ऐन आकर्षित हुने दाबी गर्छन्। आफूहरूले शिक्षकलाई श्रम ऐन अनुसार तलब दिइरहेको जिकिर गर्दै एन प्याप्सनका अध्यक्ष पाण्डव हमाल भन्छन्, हामीले कानुनले व्यवस्था गरे अनुसार तलब दिइरहेकै छौँ। एउटा विधिमा हामी गइरहेकै छौँ, त्यसैले त्यो निर्देशन लागू गर्न हामी बाध्य हुने छैनौँ। शिक्षा नियमावलीको अनुसूची 22 अनुसार विद्यालयको जम्मा कमाइको 60% कर्मचारीलाई तलब दिने र बाँकी 40%बाट छात्रवृत्ति, भौतिक पूर्वाधार विकास र मुनाफा लिने काम गरिरहेको उनको भनाइ छ। प्याप्सनका काठमाडौँ जिल्ला अध्यक्ष प्रेम राईले निजी विद्यालयको शैक्षिक गतिविधि शिक्षा ऐन अनुसार र आर्थिक गतिविधि कम्पनी ऐन अनुसार सञ्चालन हुने दाबी गरे। हामीले श्रम ऐन अनुसार तलब दिइरहेका छौँ। महानगरको यो निर्णय व्यावहारिक भएन, अध्यक्ष राईले भने। काठमाडौँ महानगरपालिका भित्र 504 वटा संस्थागत विद्यालय छन्। ती मध्ये धेरै कतिपय विद्यालयले सरकारी स्केल सरह तलब सुविधा दिएका छन् भने कतिपयले निकै कम तलब सुविधा दिएर शिक्षकलाई काम लगाइरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।